भाइ बहिनीहरू स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। अनि के छ भाइ बहिनीहरू, रमाइलै छ होला के रे हैन? सबै कुरा क्लासहरु टक्क टक्क पढ्न पाइरहेछ, एन्सरहरु लेख्न पाइरहेछ हैन? रमाइलै छ। ल ठीक छ, रमाइलो गर्दै पढ्नु पर्छ आनन्दले है। ध्यान दिएर तपाई सबैजना राम्ररी पढ्नु भएको छ, तपाईले राम्रो रिजल्ट पाउनुहुन्छ है। यसको तपाईले परिणाम राम्रो पाउनुहुन्छ। तपाईलाई यहाँसम्म पुग्ने भाइ बहिनीहरुलाई त म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईले आफ्नो एज ग्रुप भन्दा साथीहरु भन्दा तपाईले माथिल्लो लेभलमा उठिसक्नु भएको छ है। तपाईलाई पहिले म बधाई दिन चाहन्छु, किन त्यो पछि थाहा पाउनुहुन्छ। र ठीक छ भाइ बहिनीहरु, अब आजको कक्षा चाहिँ हामीले सुरु गरौँ है त। अब आजको कक्षामा चाहिँ हामी पाठ 3 मा छौं। कतिमा भन्दाखेरि पाठ 3 मा छौं। अब अघिल्लो पाठमा हामीले जनगणनाको ऐतिहासिक परिचय र महत्त्वको बारेमा पढ्यौं। कहिले जनगणना भयो, कसरी सुरुवात भयो, कसले सुरुवात गर्यो, लगायतका कुराहरू चाहिँ। र त्यो बारेमा धेरै राम्रो तरिकाले हामी पढ्यौं हो। एक एक कुराहरूलाई केलाउने कोसिस पनि गर्यौं। र अब हामी जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू हो, पपुलेसनको डाटाहरूको सोर्सेसहरू के हुन् त? सोर्सेस अफ पपुलेसन डाटा हो। सो यसलाई भन्दाखेरि हामी कसरी भन्छौं त भन्दाखेरि इंग्लिशमा भन्दाखेरि चाहिँ हामी सोर्सेस अफ पपुलेसन डाटा स्ट्याटिस्टिक्स है। हामीले जनगणनाको जुन डाटा तथ्याङ्क स्रोतहरू के हुन् त, कहाँबाट हामीले जनसङ्ख्याका तथ्यहरू, तथ्याङ्कहरू, डाटाहरू कलेक्ट गर्न सक्छौं त भन्ने बारे आज हाम्रो कक्षा रहेको छ भाइ बहिनीहरू। ल सुरु गरौँ है त। अब हेर्नुस्, पाठ सुरु भयो है, ध्यान दिनुस् है। जनसाङ्ख्यिकी जनसङ्ख्याको गणितीय अध्ययन हो। अब जनसाङ्ख्यिकीलाई हामीले इंग्लिशमा के भन्थ्यौ अरे? डेमोग्राफी, राइट? सो डेमोग्राफी जनसङ्ख्याकी जनसङ्ख्याको गणितीय अध्ययन हो। म्याथमेटिकल स्टडी अफ पपुलेसनलाई चाहिँ जनसाङ्ख्यिकी भनिन्छ। डेमोग्राफी इज द म्याथमेटिकल एन्ड अझ इंग्लिशमा स्ट्याटिस्टिकल स्टडी अफ पपुलेसन। ठीक छ, यो बुझ्नुभयो तपाईले? ठीक छ। डेमोग्राफी इज द म्याथमेटिकल एन्ड स्ट्याटिस्टिकल स्टडी अफ पपुलेसन भन्दा जस्तै नेपालीमा के भन्यो भन्दा जनसाङ्ख्यिकी जनसङ्ख्याको गणितीय अध्ययन हो। यसको भन्नको मतलब गणितीय भनेको क्याल्कुलेसन गर्न मिल्ने, प्रतिशतमा निकाल्न मिल्ने, गन्न मिल्ने हैन। साइकोलोजिकल हैन के, म्याथमेटिकल। यति होला उति होला ठ्याक्कै यति जना यति प्रतिशत हो भन्ने लगायतको प्रतिशतमा निकालिएको हुन्छ। कतिपय कुराहरू कतिपय नम्बरमा निकालेको हुन्छ, त्यसलाई हामी गणितीय अध्ययन भन्यौं हो। अब अर्कोमा जाउँ। जनसाङ्ख्यिकी तत्त्वहरूको अध्ययन र विश्लेषण गर्न तथ्याङ्क सङ्कलन गरिन्छ। हेर्नुस् है, जनसाङ्ख्यिकी डेमोग्राफी कम्पोनेन्टहरूको, तत्त्व भनेको कम्पोनेन्टहरूको अध्ययन र विश्लेषण, अध्ययन गर्न विश्लेषण गर्न। अध्ययन भनेको यो सर्फेसले हेर्ने र विश्लेषण भनेको त्यसभित्र छिर्ने। यति भएपछि त अलि यस्तो गर्नुपर्छ, यति भएपछि यस्तो गर्नुपर्छ, नेपालमा यस्तो रहेछ, त्यहाँ छलफल गर्छौँ, त्यसलाई हामी विश्लेषण गर्छौँ हो। त्यसमा भित्र छिर्छौँ, तथ्याङ्क सङ्कलन गर्छौँ। जस्तै अब नेपालमा यति प्रतिशत चाहिँ आर्थिक अवस्थालाई कमजोर छन् भन्ने कुराहरू पनि हामी तथ्याङ्कबाट निकाल्न सक्छौँ। त्यसबाट हामीले के विश्लेषण गर्न सक्छौँ भने हाम्रो देशमा आर्थिक अवस्था सुधार गर्नको लागि ठुलो पहल या योजना ल्याउनु पर्छ भन्ने कुरा विश्लेषण हुन्छ हो। अब अध्ययनले त के भन्यो? अध्ययनले के भन्यो भन्दाखेरि नेपालमा सबैभन्दा नेपाल धेरै आर्थिक अवस्थाले कमजोर भएका मानिसहरूको जनसङ्ख्या धेरै छ, अध्ययनले बतायो। त्यसलाई समाधान के गर्ने, त्यसलाई विभिन्न योजनाहरू ल्याउनु पर्यो भन्ने कुराहरू चाहिँ त्यो विश्लेषण हामी गरिन्छौँ है। यो भन्न खोजेको हो। तथ्याङ्क सङ्कलनमा का लागि जनगणना, नमुना सर्वेक्षण, व्यक्तिगत घटना दर्ता,
जनसङ्ख्या रजिस्ट्रेसन वा अन्य माध्यम अपनाइन्छ अरे। हेर्नुहोस् है, तथ्याङ्क सङ्कलन डाटा कलेक्सनका लागि पपुलेसन नमुना सर्वेक्षण भनेको अब स्याम्पल टेस्ट होइन, यो कुरो पनि बुझ्नुपर्छ। जनगणना भनेको चाहिँ अब पपुलेसन यो तपाईँले बुझ्नु भएको छ। नमुना सर्वेक्षण भनेको स्याम्पल टेस्ट अनि व्यक्तिगत घटना दर्ता यो बारेमा भयो। जनसङ्ख्या तथ्याङ्क सङ्कलनका लागि जनगणना नमुना सर्वेक्षण व्यक्तिगत घटना दर्ता जनसङ्ख्या रजिस्ट्रेसन वा अन्य माध्यम अपनाइन्छ हो। तथ्याङ्क सङ्कलन यी कुराहरू एउटा पपुलेसन जनगणनाको पपुलेसन काउन्टिङ होइन, जनगणनाको पपुलेसन सेन्सस भन्ने यो त जनगणना पपुलेसन सेन्सस नमुना स्याम्पल टेस्ट गरिन्छ, व्यक्तिगत घटना दर्ता गरिन्छ, जनसङ्ख्या रजिस्ट्रेसन वा अन्य माध्यम अपनाइने गरिन्छ। यी कुराहरूले हामीले यो जनसङ्ख्या तथ्याङ्क सङ्कलन गर्न चाहिँ सहयोग गर्छन्। अब तीमध्ये केही जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू तल उल्लेख गरिएको छ। जनसङ्ख्या के को आधारमा हामीले निकाल्न सकिन्छ होइन, त्यो बारेमा विभिन्न स्रोतहरू के हुन् त। एउटा जनगणना सेन्सस त हामीलाई सबैलाई थाहा भएकै कुरा हो, हिलो पढेको कुरा भयो, यो त गन्ने कुरै भयो, सिम्पल तरिकाले नै सेन्ससको कुरा गर्दैछौँ हो। जनगणनालाई हामीले के भन्यो भन्दाखेरि सेन्ससको कुरा गऱ्यौँ। भाइ बहिनीहरू यदि केही कन्फ्युजन छ भने तपाईँलाई भन्छु, केही कन्फ्युजन छ भने कमेन्टमा तपाईँले लेख्नु होला, र यदि केही कन्फ्युजन छैन भने भिडियोमा लाइक गर्नु होला है, ठिक छ। यदि कन्फ्युजन छ भने पनि भिडियोमा लाइक गरेर कमेन्ट गर्दा राम्रो अझै है त। र भिडियो ब्याकवार्ड केही छुटेको खण्डमा भिडियो ब्याकवार्ड गर्दै फरवर्ड गर्दै पनि हेर्न सक्नुहुन्छ, म त्यो कुरा दोहोऱ्याउँछु। र भिडियो जति पटक तपाईँले दोहोऱ्याए पनि म थाक्नेवाला छैन। किनकि हामी डिजिटल्ली पढ्दैछौँ। के गरी पढ्दैछौँ अरे भाइ बहिनीहरू, हामी डिजिटल्ली पढ्दैछौँ। ओके ल ठिक छ, अब हामी सुरु गरौँ ल जनगणनाको कुरा गरौँ है। ल जनसङ्ख्याको तथ्याङ्क सङ्कलनको महत्त्वपूर्ण स्रोत जनगणना हो अरे हो। जनसङ्ख्याको तथ्याङ्क सङ्कलन डाटा कलेक्सन हो, महत्त्वपूर्ण स्रोत जनगणना हो, द्याट इज सेन्सस। जनसङ्ख्या नेपालमा यतिजना जनता छन् या यतिजना नागरिकहरू छन्, यतिजना मान्छेहरू छन् भन्ने कुराको सङ्कलन गर्ने, त्यसलाई पत्ता लगाउने काम चाहिँ केले गरेको छ अरे भन्दाखेरि चाहिँ जनगणना द्याट इज सेन्सस रिपोर्ट एक गर्दै घर जाँदै गर्ने कामले। त्यो त एउटा महत्त्वपूर्ण कुरा भइहाल्यो, त सबैलाई थाहा छ जनगणनाको बारेमा। त 1968बाट हामीले फर्मल्ली यसलाई सुरु भएको भन्छ नेपालमा, त हामी अघिल्लो क्लासमा पढ्यौँ। अब सुरु गरौँ। जनगणना गर्दा घर वरिपरिको सदस्य सङ्ख्या, व्यक्तिको उमेर, धर्म, भाषा, शैक्षिक अवस्था। जनगणना गर्दा घर परिवारको सदस्य सङ्ख्या कतिजना लगायत कुराहरू, व्यक्तिको उमेर कति उमेर लगायतका कुराहरू, धर्म, भाषा, शैक्षिक अवस्था होइन, जन्म, मृत्यु, विवाह आदि व्यक्तिगत विवरण सङ्कलन गरिन्छ अरे। जनगणना वा सेन्सस रिपोर्ट कलेक्सन गर्दाखेरि होइन घर हामी गइन्छ। अब जनगणनाकर्ताहरू चाहिँ जानुहुन्छ र त्यहाँ सदस्य सङ्ख्या तपाईँको घरमा कतिजना छन् भनेर सोध्नुहुन्छ हो। तपाईँको घरमा कति उमेरको व्यक्तिहरू हुनुहुन्छ, बुवा कति उमेरको, मम्मी कति उमेरको लगायतको प्रश्नहरू सोध्नुहुन्छ, तपाईँको उमेर पनि सोधिन्छ होइन। अनि धर्म, तपाईँहरू कुन धर्म पालन गर्नुहुन्छ, हिन्दू धर्म, क्रिस्चियन धर्म, इसाई धर्म भनौँ होइन, त्यसपछि मुस्लिम धर्म, देन या बुद्ध धर्म या अन्य कुनै धर्म, कुन धर्म तपाईँ अप्नाउनुहुन्छ मान्नुहुन्छ, त्यो कुरा पनि हामीले सङ्कलन गर्नु। अब त्यसपछि भाषा, तपाईँहरू कुन भाषा बोल्नुहुन्छ, नेपाली त सबैले बोल्ने कुरै भइहाल्यो, सँगसँगै तपाईँको मातृभाषा या तपाईँको मदर टङ भन्छ, के भन्छ मदर टङ, यो टर्मलाई ख्याल गर्नुहोस्। तपाईँहरू नेपाली भए मिडियम भए पनि इङ्ग्लिस मिडियम भए पनि भाषा भन्दा नि यो मदर टङ भन्छ। मदर टङलाई हामीले मातृभाषा भन्छ र नेपालीलाई हामीले राष्ट्रिय भाषा भन्छ। यो कुरा बुझ्नु पर्यो। तपाईँको घरमा बोलिने भाषा नेवार हुनुहुन्छ भने नेवारी बोल्नुहुन्छ हो, लिम्बू हुनुहुन्छ भने लिम्बू भाषा बोल्नुहुन्छ, तामाङ हुनुहुन्छ भने तामाङ भाषा बोल्नुहुन्छ। हरेक जातिको छुट्टै भाषा छ र कुन भाषा तपाईँ बोल्नुहुन्छ त्यो कुरा तपाईँले बुझ्नु पर्यो है त। ल ठिक छ। शैक्षिक अवस्था या कतिजनाले के पढ्नु भएको छ, साक्षर हुनुहुन्छ कि हुनुहुँदैन त्यो कुरा पनि।
जन्म कहिले जन्म भयो कहिले मृत्यु भयो यदि परिवारको सदस्यमा कोहीको मृत्यु भएको छ भने विवाहको कुरा गर्छौँ विवाह कतिजनाको भएको छ छैन लगायतका कुराहरू आदि व्यक्तिगत विवरण सङ्कलन गरिन्छ ओके व्यक्तिगत पर्सनल इन्फर्मेसन सङ्कलन गरिन्छ हरेकको व्यक्तिगत विवरण भनेको यो पनि भन्नुपर्छ व्यक्तिगत विवरण भनेको पर्सनल डिटेल्स के चाहिँ पर्सनल डिटेल्सको कुराहरू छ अब भाइ बहिनीहरू हामीले नेपाली पढ्दै इङ्ग्लिसलाई पनि किन बुझ्न गइरहेका छौँ भने हामीले सोसलमा अहिले धेरै ठाउँमा नेपालीमै पढाइ किन हुन्छ भन्दाखेरि विद्यार्थीहरूले नेपालीका टर्म्सहरू बुझेनन् हैन भन्ने कुरा भयो पर्सनल डिटेल्स भन्दा बुझ्ने तर व्यक्तिगत विवरण भन्दा नबुझ्ने स्थिति पनि भयो कतिपय परिस्थितिमा तर कतिपयलाई व्यक्तिगत विवरण थाहा छ तर पर्सनल डिटेल्स भन्ने कुरा त्यो टर्म थाहा भएको हुँदैन तपाईले कुनै पनि ठाउँमा जानुहुन्छ विदेश जानुहुन्छ या कुनै अरू मान्छेले पर्सनल डिटेल्स भन्छ भने पनि तपाईले बुझ्नु पर्यो र व्यक्तिगत विवरण भन्छ भने पनि तपाईले बुझ्नु पर्यो हो तपाईले मलाई तपाईको पर्सनल डिटेल्स दिनु नै भन्छ कतिपय ठाउँमा यो पर्सनल डिटेल्स भनेको के हो भनेर सोध्न पनि नपरोस् तपाईको व्यक्तिगत विवरण के हो भनेर सोध्दाखेरि चाहिँ बुझ्नु पर्यो यो भनेको आफ्नो विवरण व्यक्तिगत जन्म मृत्यु लगायतका हैन उमेर साक्षरता लगायतका सबै कुरा सोध्न खोजिएको भनेको भनेर बुझ्ने जन्म हैन उमेर अनि पढाइ लगायतका कुराहरू है ओके अब हामी कुरा गरौँ जनगणना गर्ने काम प्रत्येक 10 वर्षमा हुन्छ एभ्री डिकेड भन्छौँ के भन्छौँ एभ्री डिकेड 10 वर्ष भन्नुको मतलब चाहिँ हरेक एक दशक भन्छ द्याट इज एभ्री डिकेड भनेको एभ्री 10 इयर्स भनेको के जनगणना सधैँ हरेक 10 वर्षमा चाहिँ हुने गर्छ हो हरेक 10 वर्षमा हुने गर्छ 1968 मा 1978 मा 1988 मा 1998 मा 2008 2000 गर्दै गर्दै अहिले हामी 2078 मा पनि हुनु पर्यो त्यसरी चाहिँ गरेको छ है ठीक छ ओके यो कुरा तपाईले बुझ्नु होला भाइ बहिनीहरुले है ल ठीक छ अब हामी अर्कोमा जाउँ नेपालमा जनगणना विक्रम सम्वत 1968 सालबाट सुरु भएको कति विक्रम सम्वत 1968 यो त हामीले अघिल्लो क्लासमा पढ्यौं 1968 सालबाट सुरु भएको मेबी चन्द्र शमशेरको पालामा हैन हामीले त्यो पढेथ्यौ आई गेस या त्यसपछि नेपालमा जनगणना सुरु भएको 100 वर्ष अवसर पारेर असार 8 लाई जनगणना दिवस सेन्सस डे का रूपमा मनाउन थालिएको छ कहिले अरे यो कुरा नोट गर्नुस् है यो कुरा सोधेको हुन्छ एक्जाममा धेरै ठीक छ लेट्स डु दिस वन एकछिन ल here we go यो पोइन्टलाई चाहिँ हामी लिन सक्छौं हेर्नुस् त असार 8 गतेलाई जनगणना दिवसलाई निलो गराउनु पर्छ क्या हो ओके असार 8 का यो कुरा नोट गर्नुस् असार 8 लाई कति गतेलाई असार 8 लाई जनगणना दिवस वा सेन्सस डे का रूपमा पनि मनाउन थालिएको छ यो कुरा बुझ्नु भएको छ हो ल विक्रम सम्वत 2068 मा 11औं जनगणना भएको थियो कतिवटा 11औं जनगणना कति 11th सेन्सस कलेक्सन रिपोर्ट कलेक्सन भएको थियो 2068 मा उक्त जनगणना अनुसार नेपालको जनसंख्या 2,64,94,504 रहेको थियो यो कुरा याद गर्नु पर्यो है कति अरे हेर्नुस् त 2,64,94,504 रहेको थियो यो कुरा 2,64,94,504 भन्ने चाहिँ यसरी चाहिँ जनसंख्या रहेको रहेछ कति 2,64,64,00,000 ए बुझ्नु है मेरो 2,64,94,504 2,64,94,504 मा फेरि दोहोऱ्याउँछु 2,64,94,504 2,64,94,504 हो फेरि दोहोऱ्याउँछु म 2,64,94,504 2,64,94,504
64,94,504। यो मैले तपाईँलाई किन 3-4 चोटि दोहोऱ्याएँ भन्दा यो गर्दा तपाईँको दिमागमा घुसोस् भनेर एउटै कुरा दोहोऱ्याएको छु। यो पनि एकदमै महत्त्वपूर्ण डाटा हो, यो हरेकलाई थाहा हुनुपर्छ। यो कुरा तपाईँ हरेकलाई थाहा हुनुपर्ने कुरा हो है, यो कुरा नोट गर्नुहोस्। ल ठिक छ। अब हामी यो गरौँ। नेपालमा जनगणना बसोबासका आधारमा गरिन्छ। के को आधारमा? बसोबासका आधारमा। कहाँ को बसिरहेको छ त्यसको आधारमा हो। जनसङ्ख्या गणना बसोबासको आधारमा गरिन्छ। जनसङ्ख्याको आकार, बनोट, परिवर्तन र वितरण सम्बन्धी तथ्याङ्क सङ्कलन गर्नु जनगणनाको उद्देश्य हो गरे। यो कुरा बुझ्नु पर्यो हेर्नुहोस् है। सरी, जनसङ्ख्याको आकार हैन, यसको चाहिँ स्ट्रक्चर हैन, बनोट के छ, कसरी बनेको छ, परिवर्तन कतिको परिवर्तन भएको छ, चेन्जेस कतिको छ, र डिस्ट्रिब्युसन सम्बन्धी यो त हामीले अगाडि पनि कुरा गर्यौँ। सङ्कलन गर्न जनगणनाको उद्देश्य हो। यो चाहिँ एक हिसाबले हामीले जनसाङ्ख्यिकीमा नै अध्ययन गर्ने कुराहरू पनि हो। विक्रम सम्वत 2078 साल 12औं जनगणना वर्ष हो। कति? 12th। यो पनि याद गर्नु पर्यो। 12 जनगणना। अब 2078 साल आइसक्यो, अब जनगणना पनि हुन्छ। सो स्टे प्रिपेयर्ड फर द्याट। अब यो जनगणना अब केही समय हुन्छ भाइ बहिनीहरू, सो टेन्सन नलिनुहोस् है, तपाईँले यो कुरामा बुझ्नुहुन्छ। ठिक छ। अब अर्को हामीसित विषयवस्तु रहेको छ पञ्जीकरण भनिएको छ। अब यो पञ्जीकरण भनेको के हो त भन्ने कुरा चाहिँ, अब यो पञ्जीकरण भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ के हुन्छ भन्दाखेरि रजिस्ट्रेसन भन्छ है। के भन्छ? रजिस्ट्रेसन भन्छ। रजिस्ट्रेसन भनेको त्यो पञ्जीकरण होइन। अब के हो त रजिस्ट्रेसन भनेको, यो बारे पनि बुझौँ है त। इङ्ग्लिसमा त रजिस्ट्रेसन सुन्नुभएकै होला, अब यसलाई पञ्जीकरण भन्छ नेपालीमा चाहिँ। जनसङ्ख्या तथ्याङ्क सङ्कलनमा पञ्जीकरण महत्त्वपूर्ण स्रोत हो। के हो त? जनसङ्ख्या तथ्याङ्क सङ्कलनमा हो, पपुलेसन स्ट्याटिस्टिक्स कलेक्सन, डाटा कलेक्सनमा पञ्जीकरण रजिस्ट्रेसन एउटा महत्त्वपूर्ण स्रोत हो। एक जनगणनाबाट अर्को जनगणना बीचको अवधिभर मानिसको जन्म, मृत्यु, विवाह, बसाइसराई आदि विवरण अद्यावधिक हुन्छ हो। अद्यावधिक फरक भन्दा 10 वर्षमा धेरै कुरा फरक हुन्छ। र व्यक्तिगत, अब 10 वर्ष अगाडि नजन्मेको मान्छे, नयाँ जन्मेको, कतिपय मान्छेको मृत्यु हुन्छ 10 वर्षभित्रमा होइन, कतिपयको विवाह हुन्छ। यो कलेक्सन चाहिँ हामीले डाटा कलेक्सन गर्छौँ हरेक 10 वर्षमा चाहिँ। व्यक्तिगत वा पारिवारिक सूचना राख्ने कार्य पञ्जीकरण हो। के हो? व्यक्तिगत वा पारिवारिक सूचना। सो यसलाई के भन्छ? पर्सनल अर फ्यामिली इन्फर्मेसन। यसलाई के भन्छ? पर्सनल अर फ्यामिली सूचनालाई इन्फर्मेसन राख्ने कार्यलाई नै इन्फर्मेसन, पर्सनल र फ्यामिली इन्फर्मेसन राख्ने कार्यलाई है। द वर्क अफ इन कलेक्टिङ पर्सनल एन्ड फ्यामिली इन्फर्मेसन इज कल्ड रजिस्ट्रेसन। रजिस्ट्रेसनमा पारिवारिक र आफ्नो व्यक्तिगत सूचनाहरू राखिन्छ, त्यसलाई हामी पञ्जीकरण भन्छौँ, त्यसलाई हामी रजिस्ट्रेसन भन्दो रहेछौँ। यो कुरा बुझ्नु हो, यो इम्पोर्टेन्ट छ, तल सोध्छ इक्जाममा यो सधैँ प्राय। व्यक्तिगत वा पारिवारिक सूचना राख्ने कार्यलाई पञ्जीकरण भनिन्छ। यो कुरामा नो डाउट, आई थिङ्क नो डाउट, सबै कुरा त्यही नै हो, सिमिलर नै छ कुरा। अब भाइ बहिनीहरू, जन्म, मृत्यु, विवाह, बसाइसराई हेर्नुहोस् है, यहाँ कुरा बुझ्नुपर्छ है। जन्म, मृत्यु, विवाह, बसाइसराई सम्बन्ध विषय जस्ता व्यक्तिगत घटनाको दर्ता अद्यावधिक गर्नलाई पञ्जीकरण भनिन्छ हो। जन्म, मृत्यु, विवाह, कुनै पनि मान्छेको जन्म कहिले भयो, मृत्यु कहिले भयो, विवाह कहिले भयो, बसाइसराई कहाँ गरियो, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटनालाई दर्ता कानुनी रूपमा प्रमाणित गर्ने कामलाई हामी के भन्छौँ त भन्दाखेरि पञ्जीकरण भन्छौँ हो। रजिस्ट्रेसन, त्यसलाई दर्ता गर्ने, सरकारी निकायमा दर्ता गर्ने भनेको त्यहाँ उल्लेख गर्ने हो, यो कुरा भयो। अब पञ्जीकरणलाई व्यक्तिगत घटना दर्ता पनि भन्छ। कुनै पनि व्यक्तिको जीवनमा घट्ने विभिन्न घटनाक्रमलाई दर्ता, सरकारी निकायमा दर्ता गर्ने क्रियाकलापलाई हामी
पञ्जीकरण भन्छौँ। अब पञ्जीकरण व्यक्तिगत घटनाको अभिलेख हो अरे हो, पर्सनल इभेन्ट। अब घटनालाई हामी प्राय इभेन्ट भन्ने गर्छौँ, व्यक्तिगत पर्सनल इभेन्ट के। अब जन्म हुनु पनि एउटा ठुलो अकेजन्स वा इभेन्ट हो होइन, अनि विवाह हुनु पनि ठुलो इभेन्ट हो तपाईँको लाइफमा। देन यी कुराहरू इभेन्ट हुन्, महत्त्वपूर्ण समय तपाईँको जीवनका, र यसलाई अभिलेखको रूपमा सरकारी निकायहरूमा दर्ता गर्नु वा उल्लेख गर्नु वा प्रमाणित गर्नु, त्यसलाई भनिन्छ रजिस्ट्रेसन। अब जस्तै पञ्जीकरणले नागरिकलाई नागरिकता प्राप्त गर्न राज्यबाट कानुन बमोजिमका सुविधा लिन सहयोग प्रदान गर्छ। यो कुरा बुझ्नु पर्यो। पञ्जीकरण वा रजिस्ट्रेसनले कुनै पनि नागरिकलाई नागरिकता प्राप्त गर्न, द्याट इज सिटिजनसिप सर्टिफिकेट प्राप्त गर्नको लागि राज्यबाट कानुन बमोजिम सुविधाहरू लिनको लागि, कानुनले विभिन्न सुविधाहरू दिएको हुन्छ कानुनले, घर जग्गा किन्ने, व्यापार व्यवसाय गर्ने लगायत कुराहरू, त्यो कानुन बमोजिम सुविधा लिन सहयोग पनि प्रदान गर्छ। र पञ्जीकरणले जनसङ्ख्याको विवरण, जनसाङ्ख्यिकी तत्त्वको विश्लेषण गर्न वास्तविक सूचना प्रदान गर्छ भनेको छ। यो कुरा बुझ्नु पर्यो हामीले। पञ्जीकरणले जनसङ्ख्याको विवरण, अब पपुलेसन डिटेल्स, अब यसबाट हामीले बोल्न डिटेल्स पनि निकाल्न सक्छौँ। जनसाङ्ख्यिकी तत्त्वको विश्लेषण भनेको डेमोग्राफिक कम्पोनेन्ट्सहरूको पनि हामीले विश्लेषण गर्न सक्छौँ होइन। अब डेमोग्राफिक कम्पोनेन्टभित्र नै त्यही जन्म मृत्यु बसाइसराइ नै परिरहेको हुन्छ, र गर्न वास्तविक सूचना प्रदान गर्छ होइन, एक्चुअल इन्फर्मेसन सूचना चाहिँ दिइरहेको हुन्छ। अब नेपालमा विक्रमसम्म 2034 साल वैशाख 1 गते पञ्जीकरण वा व्यक्तिगत घटना दर्ता सुरु भएको। विक्रमसम्म 2034 साल वैशाख 1 गतेदेखिबाट पञ्जीकरण व्यक्तिगत घटनाको दर्ता सुरु भएको चाहिँ रहेछ 2034 सालदेखि मात्र होइन। अब हामी कुरा गर्छौँ दोस्रो। अब भाइ बहिनीहरूले मैले भन्दैछु, यो पाठ पढिसकेपछि तपाईँले धेरै कुराहरू जानिसक्नुहुनेछ, र अन्त्यमा हामीले पाठको प्रश्न र उत्तरहरू पनि गर्न लाग्छौँ, र पाठको अन्तिम टपिक छ अभिलेख। अब यो अभिलेख भनेको के हो यो बुझौँ। अब यो अभिलेख भनेको चाहिँ भाइ बहिनीहरू इङ्ग्लिसमा ठ्याक्कै भन्दाखेरि चाहिँ यो चाहिँ खासमा इन्स्क्रिप्सन भन्छ। यो चाहिँ प्राय कुनै पनि सर्फेसमा, अब काठमा या कागजमा लेखिएका कुराहरूलाई चाहिँ, प्रमाणित कुराहरूलाई चाहिँ इन्स्क्रिप्सन पनि भन्न सक्छौँ। अब यो सर्फेसले बुझौँ, भित्र हेरौँ अभिलेख भनेको के हो, पाठमै लेखेको छ त्यो बुझौँ न होइन। ल, पाठमा अभिलेख वा इन्स्क्रिप्सन भनेको के हो बारेमा हामी बुझ्छौँ। जनसङ्ख्या सम्बन्धी तथ्याङ्क सङ्कलन गर्ने अर्को स्रोत अभिलेख हो। जनसङ्ख्या सम्बन्धी, सेन्सस सम्बन्धी, सेन्सससँग त जनसङ्ख्याको एउटा अर्को स्रोत हो भने, त्यस्तै इन्स्क्रिप्सन वा अभिलेख पनि अर्को स्रोत बन्न जान्छ जनसङ्ख्या सम्बन्धी तथ्याङ्क सङ्कलन गर्न। एउटा हामी यो त के पढ्यौँ, यो रजिस्ट्रेसन, एउटा हामी जनगणना पढ्दाखेरि सेन्सस, अर्को पञ्जीकरण बुझ्यौँ रजिस्ट्रेसन, त्यसमा चाहिँ अभिलेख। अब यस्ता अभिलेखहरू आफ्ना कार्यालयमा कामकाजमा सघाउ पुर्याउने हिसाबले छुट्टा छुट्टै संस्थाहरूमा सङ्कलन गरेका हुन्छन् हो। जस्तै मालपतमा एउटा हुन्छ भने, त्यस्तै अब गाउँपालिकामा हुन्छ, यो सबै ठाउँ इन्स्क्रिप्सन्सहरू, अभिलेखहरू प्राप्त हुन्छ हामीलाई अब डाटाहरू। अब त्यसैले यिनमा सबै खालको सूचनाहरू हुँदैनन्। अब सबै खालका सूचना हुँदैनन् यिनमा चाहिँ, अब प्राय नाम, ठेगाना लगायतको कुरा हुन्छ, जन्म मृत्यु प्राय त्यति धेरै हुँदैनन्। अब यस्ता अभिलेखमा खास गरी मतदाता नामावली परे हो, मतदाता नामावली, भोटिङ कोडहरू यो भयो, नागरिकताको लगत भयो, टेलिफोन डाइरेक्टरी भयो, विद्यालय भर्ना लगत आदि पर्छन्। अब विद्यामा भर्ना गर्दा जाँदाखेरि कतिजना विद्यार्थी भर्ना भए, प्रत्येक विद्यालय, त्यो पनि एउटा डाटा हो। मतदाता कतिजनाले मतदान दिए, त्यो पनि डाटा हो, तर यो फिक्स्ड हुँदैन किनकि सबैले मतदान दिँदैनन्। सो त्यो हुँदाखेरि त्यति खास गरी त्यति ठुलो तरिकाले, भयङ्कर ठुलो तरिकाले त्यति सहयोग त पुऱ्याउँदैन, तर ठिक छ, केही हदसम्म सहयोग त पुऱ्याउँछ। खास गरी अनुसन्धानकर्ता, प्रशासक र योजनाविदहरूको प्रयोगका निम्ति यस्ता अभिलेख उपयोगी हुन्छन् र यो कुरा बुझ्नु पर्यो है। खास गरी अनुसन्धानकर्ता, रिसर्चरहरूका लागि, अनि प्रशासक, एडमिनिस्ट्रेसनको लागि, र योजनाविदहरूलाई, अब प्लानिङ एक्सपर्टहरूका लागि होइन,
प्रयोगको निम्ति यस्ता अभिलेखहरू उपयोगी हुन्छन् उनीहरूको लागि चाहिँ अभिलेखले धेरै महत्त्व राख्छ। तर खास गरी जस्तै जनगणना त अब एक्ज्याक्ट नै भइहाल्यो, रजिस्ट्रेसन त्यसपछि अलि एक्ज्याक्ट हुन्छ, त्यति जनगणना सबैभन्दा एक्ज्याक्ट हो कि। र अभिलेख भनेको त्यति साह्रो जनसाङ्ख्यिकीलाई चाहिँ त्यति सहयोग नगरे पनि तर थोरै मोरै त सहयोग गर्छ, तर सँगसँगै योजनाविदहरूका लागि होइन, अनि प्रशासक लगायतको लागि, अनुसन्धानकर्ताको लागि, रिसर्चरहरूको लागि यो अभिलेख चाहिँ मायने चाहिँ राख्छ। यो कुरा तपाईँले बुझ्नुपर्छ हो। यो कुरा बुझेपछि धेरै सजिलो हुन्छ। अब योजनाविदहरूलाई अब हामी अभ्यासमा लाग्छ, द्याट इज एक्सर्साइजमा। यसमा लेख्छ 1 नम्बरमा जनसङ्ख्याको, अब हामी प्रश्न उत्तर लेख्छौँ, हातिनुहोस्। जनसङ्ख्या तथ्याङ्कका स्रोतहरूको सूची तयार पार्नुहोस् अरे हो। जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू सूची तयार पार्नुहोस्। अब सूची त के हो त, यहाँ लेखिदिन्छौँ पढ्नु है, लेख्नुहोस् है सबैजनाले। जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू को सूची एकछिन ल। यस प्रकार रहेको छ। 1 नम्बरमा जनगणना, जसलाई हामी सेन्सस भन्छौँ। 2 नम्बरमा के हुन्छ याद गर्नुहोस् त, पञ्जीकरण, जसलाई हामी के भन्छौँ त, रजिस्ट्रेसन भन्छौँ। र तेस्रो नम्बरमा हामी के भन्छौँ त, अभिलेख भन्छौँ। अभिलेख भनेको इन्स्क्रिप्सन हो, इन्स्क्रिप्सन्सहरू हुन्छ। अब यसलाई थोरै बुझ्ने कोसिस गरौँ। जनसङ्ख्या तथ्याङ्क स्रोतहरू, हामीले जनसङ्ख्या कसरी कलेक्ट गर्न सकिन्छ, कसरी हामीले जम्मा गर्न सकिन्छ जनसङ्ख्याका तथ्याङ्कहरू, डाटाहरू भन्ने कुरामा चाहिँ हामी गर्दाखेरि चाहिँ स्रोतहरूको सूची तयार पार्नुहोस् भनेको चाहिँ यस प्रकार छ। 1 नम्बरमा त जनगणना, यो जति राम्रो त के भन्दैन। अब जनगणना भनेपछि त अब जनसङ्ख्या घर घर गएर जन्म, मृत्यु, विवाह लगायतका इन्फर्मेसन ल्याइसकेपछि एकको डाटा तथ्याङ्क हामी लिन्छौँ। 2 नम्बरमा पञ्जीकरण भनेको उनीहरूको विभिन्न हरेक व्यक्तिको जीवनमा घटेका घटनाहरू, विवाह दर्ता, जन्म दर्ता लगायतको जुन कार्यालयहरूमा गरिन्छ त्यो एउटा रजिस्ट्रेसन हो, त्यसबाट पनि हामीले डाटा लिन सकिन्छ। र तेस्रो भनेको अभिलेख। अब अभिलेख भनेको इन्स्क्रिप्सन्स भइहाल्यो। इन्स्क्रिप्सन भनेको तपाईँको गाउँ, अब विभिन्न ठाउँहरूमा चाहिँ तपाईँ लाइसेन्सको एक्जाम दिनुहुन्छ या अब मतदाताको नाउँवालीको कुराहरू हुन्छन्, ती कुराहरू चाहिँ जुन त्यहाँबाट जुन डाटाहरू निक्लिन्छ त्यसलाई हामीले अभिलेखहरू भन्छौँ। यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब हामीलाई मेटाउँ, मैले मेटाइसकेँ है, लेख्नु भएको छैन लेखिहाल्नु त छिटो ल, लेखिहाल्नु, यो लेखिहाल्नुहोस् त ल, लेख्नु भएको छैन लेखिहाल्नु है ल, लेखिहाल्नु त, यो यति हो ल, लेख्नु छिटो। मैले 5 or 3 भन्छु, स्क्रिनसट गर्नु या जे गर्नु, तर लेख्ने भए लेख्नु है, लेख्दा राम्रो है सँगैसँगै। 5 4 3 2 and 1 ल, मैले मेटाइदिन्छु अब है ल। सबैजनाले साथ लेख्नुभयो होला, मैले मेटाइदिन्छु। अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ है ल। अलि ठुलो गरौँ यो मेटाउने सिलसिला चाहिँ अलि, खै त मेटाए त ल।
ल ठिक छ, अब हामी प्रश्न नम्बर 2 मा जाँदैछौँ है त। यसलाई मेटौँ। प्रश्न नम्बर 2 मा है, नेपालमा पहिलो र पछिल्लो जनगणना कहिले भएको थियो? हो, नेपालमा पहिलो जनगणना लेख्नुहोस् है सबैजनाले। नेपालमा पहिलो जनगणना, यो पनि विक्रम सम्वत लेख्नुपर्छ है। विक्रम सम्वत 1968 साल मा भएको थियो भने पछिल्लो जनगणना विक्रम सम्वत कतिमा त पढेको थियौँ नि हामीले, बिर्सिनु भएन है। 2068 साल 2068 BS मा भएको थियो। र अब हाम्रो कहिले हुन्छ भन्दा 2078 सालमा हुन्छ है। ठिक छ। सो नेपालमा पहिलो चाहिँ 1900 विक्रम सम्वत 1968 नेपालमा पहिलो जनगणना विक्रम सम्वत 1968 सालमा भएको थियो भने पछिल्लो जनगणना विक्रम सम्वत 2068 साल, द्याट इज 2068 BS मा चाहिँ भएको अवस्था थियो। यो कुरा तपाईँले बुझ्नु भएको छ भाइ बहिनी राम्रोसितै हैन। अब हामी प्रश्न नम्बर 10 मा अर्थात् तेस्रो नम्बरमा हामी जाँदैछौँ भाइ बहिनीहरू है। पञ्जीकरण भनेको के हो? नेपालमा पञ्जीकरण कहिलेबाट सुरु भएको, यो बारे बुझ्नुपर्छ। पञ्जीकरण भनेको के हो, यो मैले भन्थेँ अगाडि सोध्न सक्छ है तल भनेर ठ्याक्कै सोध्यो। र नेपालमा पञ्जीकरण कहिलेबाट सुरु भएको भन्ने कुरा छ हो। अब यसको उत्तर मैले ठ्याक्कै यहाँ किताबमा चाहिँ लेखेको छैन, तर मैले मिलाएर लेख्ने कोसिस गर्छु। सबैजनाले सार्नुहोस् है त, सार्नुहोस्, बुझ्नुहोस् है। ठिक छ। हुन त मैले सबै बुझाइदिइसकेको छु। प्रश्न नम्बर 3 मा छ। प्रश्न नम्बर 3 मा के छ उत्तर लेख्नु। सबैजना अगाडि कापी कलम लिएर बस्नुहोस् है। यति मेहनत गरेको छु, तपाईँ पनि मेहनत गर्नु पर्यो नि है त। ल लेख्नुहोस् त। कुनै पनि व्यक्तिको वा परिवारको जन्म, मृत्यु, विवाह हैन, अनि बसाई सराई जस्ता व्यक्तिको जन्म मृत्यु जस्ता विवरण दर्ता गरिने कार्यलाई पञ्जीकरण भनिन्छ। हो, यही यसको एन्सर है। किताबमा हेऱ्यो भने थोरै छोटो, एकदमै थोरै छोटो दिएको छ, तर यसमा मैले अलि मिलाएर लेखिदिएँ है त, सबैलाई जोडेर। यो लेख्नुहोस्। कुनै पनि व्यक्तिको वा परिवारको जन्म, मृत्यु, विवाह, बसाइसराई जस्ता विवरण दर्ता गरिने कार्यलाई डिटेल्स हैन, जन्म मृत्यु विवाह गर्ने कार्यलाई दर्ता सरकारी निकायमा गर्न सकिन्छ हैन, प्राय सरकारी निकायमै दर्ता गरिन्छ। दर्ता गर्ने कार्यलाई हामी पञ्जीकरण भनिन्छ
हो, यही कुरा लेख्ने है। ठिक छ, यही कुरा लेख्ने। कुनै पनि व्यक्तिको वा परिवारको जन्म, मृत्यु, विवाह, बसेसराई जस्ता विवरण दर्ता गरिने कार्यलाई पञ्जीकरण भनिन्छ। हो, जस्ता घटनाको विवरण हो, तर यहाँ जस्ता विवरण गर्ने त्यति लेख्ने, यही नै ठिक हुन्छ। अब यहाँ लेख्दाखेरि कम्प्लेक्स हुन्छ, अरू लेख्दाखेरि यहाँ थप्न त मिल्छ अझै, तर अलि तपाईँलाई गाह्रो हुन्छ याद गर्न। इक्जामलाई यतिले काफी पुग्छ, केही टेन्सन छैन है। नोटमा लेखिहाल्नुहोस् यो कुरा। मैले अब यो मेटाउँछु है त, 5 गन्छु, 5 गनेपछि म लगत्तै मेटाउँछु है। यो 5 पछि 81 गर्छु है। सारिहाल्नु, सार्नेले नसार्नेले होइन, सार्नै पर्यो, स्क्रिनसट गरे नि हुन्छ होइन उनलाई, तर यो सार्नै पर्यो। कापी र कलम अगाडि राखेर यो कुरा सार्नै पर्यो हो। ल मलाई 5 4 3 2 अनि 1 सक्यो है। ल यति कुरा भयो भनेहरू। अब हामी यो प्रश्नमा चाहिँ नेपालमा पञ्जीकरण कहिलेबाट सुरु भयो? नेपालमा पञ्जीकरण विक्रम सम्वत 2034 बाट सुरु भएको हो भनेर लेख्नु पर्यो होइन, यहाँ लेखेको छ होला सायद। पञ्जीकरण 2034 साल वैशाख 1 गते, अझै वैशाख 1 गते लेखिदिनु है, त्यो अझै राम्रो हुन्छ। एक साल अहिले मेटाम। साल वैशाख 1 गतेबाट सुरु गरिएको हो भनेर लेख्नु पर्यो है त, यति। अब हामी क्रियाकलापमा छौँ, द्याट इज एक्टिभिटिज है। अब 1 नम्बरमा लेख्नु, जनसङ्ख्याको सही सूचना प्राप्त गर्न जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू महत्त्वपूर्ण हुन्छन्। कसरी उल्लेख गर्नुपर्छ अरे? जनसङ्ख्याको सही सूचना प्राप्त गर्न जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू महत्त्वपूर्ण हुन्छन्। कसरी? यो कुरा हेर्नुहोस्, यसको उत्तर लेख्छु मैले है, लेख्नुहोस् है सबैजनाले। जनसङ्ख्याको सही सूचना प्राप्त गर्न जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू महत्त्वपूर्ण हुन्छन्, किनकि यस्ता स्रोतहरूबाट हामीले कुनै पनि व्यक्ति वा परिवारको जन्म, मृत्यु, विवाह,
बसाइ सराई जस्ता घटनाको विवरण सहजै प्राप्त गर्न सकिन्छ र यो औपचारिक तथ्याङ्क पनि हो भनेर यसरी लेख्ने है। ठिक छ ल। जनसङ्ख्याको सही सूचना प्राप्त गर्न जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू महत्त्वपूर्ण हुन्छन्, किनकि यस्ता स्रोतहरूबाट हामीले कुनै पनि व्यक्ति वा परिवारको जन्म, मृत्यु, विवाह, बसाइसराई जस्ता घटनाको विवरण सहजै प्राप्त गर्न सकिन्छ र यो औपचारिक तथ्याङ्क पनि हो भनेर यसरी लेख्ने। यति लेखेपछि तपाईँलाई काफी पुग्छ है। ल यो सबैजनाले सार्नुहोस् त, यो सबैजनाले सार्नुहोस्। 1 नम्बरको उत्तर लेखिदिएको छु। जनसङ्ख्याको सही सूचना प्राप्त गर्न जनसङ्ख्या तथ्याङ्कको स्रोतहरूको महत्त्वपूर्ण हुन्छन्। कसरी भनेको छ, कसरी भन्ने कुरा चाहिँ यसरी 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 भनेर उत्तर दिएको छु। ठिक छ, यो कुरा चाहिँ बुझ्नु पर्यो है। ठिक छ। जनसङ्ख्याको सही सूचना प्राप्त गर्न जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू महत्त्वपूर्ण हुन्छन्। कसरी भनेर लेखिएको छ, उल्लेख गर्नुहोस् भनिएको छ। अब यो बारेमा तपाईँले एन्सर पाइसक्नु भएको छ, यहाँ लेखिदिइसकेको छु। अब मजाले लेख्नुहोस्। अब यो बारेमा भनिदिइसकेको छ। जनसङ्ख्या सही सूचना प्राप्त गर्न जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू महत्त्वपूर्ण हुन्छन्। किन भन्दाखेरि तपाईँलाई थाहा छ अघि लामो कुरामा यस्ता स्रोतहरूबाट, जस्तै पञ्जीकरणबाट हैन, जनगणनाबाट हैन, अनि त्यसपछि अभिलेखबाट हामीले जन्म, कोही मान्छे कहिले जन्म, कहिले मृत्यु भयो, या कसैको विवाह भयो, या बसाइसराई भएको छ, यी कुराहरूको हामीले व्यक्तिगत तथा पारिवारिक जानकारी, व्यक्तिगत साथै पारिवारिक तथ्याङ्क विवरण हामीले लिन्छौँ र त्यही नै हाम्रो जनसङ्ख्याको आधार हुन्छ, यी स्रोतहरू नै है। यो कुरा भयो र यो औपचारिक पनि हुन्छ है, अफिसियल हुन्छ, फर्मल नै हुन्छ, किनकि सरकारी निकायहरूमा चाहिँ यी विवरणहरू दर्ता गरिएको हुन्छ। अब हामी प्रश्न नम्बर 2 मा जाउँ भाइ बहिनीहरू है। तपाईँको घर परिवार वा समुदायमा कसैले आफ्नो परिवारको व्यक्तिगत घटना दर्ता नगराएको व्यक्ति भेट्नुभयो भने उहाँलाई दर्ता गर्नुका फाइदा उल्लेख गरी कसरी सम्झाउनुहुन्छ हेर्नुहोस् है। तपाईँको घर वरिपरि, यसलाई लेखौँ। अब यो प्रश्न मैले यो चाहिँ मेटाइदिन्छु है, म 5 गन्छु अनि मेटाइदिन्छु है। त्यो अब अर्को प्रश्न हामी लागिहालौँ। 5 4 3 टिक टिक 2 टिक टिक अनि 1। ल मैले मेटाएँ त। माथिबाट मेट्न दिएको छु, नलेखेकोले लेख्दै गर्नु होला। हामी प्रश्न नम्बर 2 गर्दैछौँ है त। अब केही सेकेन्ड्सहरूमा ल लेख्ने हो त। आर यु गाइज रेडी? ल आर यु गाइज रेडी? ल रेडी हुन्छ। आज अगाडि भन्न बिर्सेछु क्या है। ल ठिक छ। प्रश्न नम्बर हामी 2 मा छौँ है। ल ठिक छ। प्रश्न नम्बर
2 मा हामी के गर्छौं त भन्दाखेरि प्रश्न नम्बर 2 मा हामी के गर्छौं भन्दाखेरि तपाईको घर परिवार वा समुदायमा कसैले आफ्नो परिवारको व्यक्तिगत घटना दर्ता नगराएको व्यक्ति भेट्नु भयो भने उहाँलाई दर्ता गर्नुको फाइदा उल्लेख गरी कसरी सम्झाउनुहुन्छ? यसलाई लेख्नुहोस् उत्तर। यदि मैले घर परिवार वा समुदायमा कसैले आफ्नो परिवारको व्यक्तिगत घटना दर्ता नगराएको भेटेमा म उहाँलाई एकछिन है, उहाँलाई दर्ता गरेपछिका पाइने कानुनी सुविधाका बारे सम्झाउने छु। उहाँलाई जनसङ्ख्या गणनामा उहाँको भूमिका महत्त्व बारे प्रकाश पार्नेछु भनेको बुझाउने छु है, भन्ने कुरा प्रकाश पार्नेछु भनेर लेख्नुहोस्। अब यो कुरा लेखिदिने धेरै हसँग मिल्छ यो त लेख्नुहोस् त तपाईले सबैजनाले सार्नुहोस् त यो बुझ्नु हो नि भन्न खोजेको त के हो। तपाईको घर परिवार र समुदाय कसैले आफ्नो परिवार लगायत कुरा छ भने यस्तो मैले के भन्छ, यदि मैले घर परिवार वा समुदायमा कसैले आफ्नो परिवारको व्यक्तिगत घटना जन्म मृत्यु विवाह बसाइँ लगायत कुराहरू दर्ता नगराएको भेटेमा म उहाँलाई दर्ता गरे पछिका पाइने कानुनी सुविधाका बारेमा हैन सम्झाउने छु। कानुनबाट हामीले के सुविधा पाउँछौं त्यो दर्ता गरे बापत उहाँलाई जनसङ्ख्या गणनामा उहाँको भूमिका महत्त्वबारे प्रकाश पार्नेछु। अब उहाँले सही दर्ता गर्नुभयो भने जनगणनाको लागि सही माध्यम हुन्छ, जनसङ्ख्या गणनाका लागि महत्त्वपूर्ण स्रोत बन्ने छ। अब भनौँ न त्यो गरिसकेपछि राज्यको विश्लेषण योजनामा पनि सहयोग पुग्नेछ र उहाँले एउटा असल नागरिकको जिम्मेवारी पनि पुरा गर्नुहुनेछ। यसरी चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ है। ल यो कुरा भयो त भाइ बहिनीहरु, ठीक छ। यो कुरा मैले लेखे, सार्नु भयो होला, मैले मेट्दैछु माथिबाट है, ठीक छ। मैले माथिबाट लेख्दै मेटाउँदै छु। अब हामी अन्तिम प्रश्न छौं आजको पाठको है। आज हामी आजको पाठको अन्तिम प्रश्नमा छौं।
है त। अन्तिम प्रश्नमा छौँ र अन्तिम प्रश्न हाम्रो सामुदायिक कार्य द्याट इज कम्युनिटी वर्क, द्याट इज कम्युनिटी वर्क भन्छौँ है। कम्युनिटी वर्क गर्दैछौँ हामीले है। र यहाँ के भनिएको छ भन्दा भाइ बहिनीहरू, आफ्नो वडाको गत 1 महिनाको पञ्जीकरण अद्यावधिकताको अवस्था अध्ययन गरी कक्षामा प्रतिवेदन अब यसलाई चाहिँ के गर्नु भने पञ्जीकरणको बारेमा बुझ्नु छ भने तपाईँको गाउँपालिका, नगरपालिका वा वडा कार्यालय नजिक वडा कार्यालयमा गएर मलाई पञ्जीकरणका केही विवरणहरू दिनुहोस् र पछिल्लो 1 महिनाको के छ पञ्जीकरणमा, कति के दर्ता भयो, कति मान्छेले आफ्ना विवरण दर्ता गरे भन्ने बारेमा चाहिँ तपाईँले लेख्नुहोस् है। यो सबै यो चाहिँ तपाईँले वडा अध्यक्षमा गएर तपाईँले यदि वडा कार्यालयमा जान तपाईँलाई अप्ठ्यारो लाग्छ भने तपाईँले शिक्षकको सहयोग लिन सक्नुहुन्छ। यो तपाईँले शिक्षकले सहयोग गर्ने कुरा पनि हो, सामुदायिक कार्य है। आफ्नो वडा कार्यालयमा जाने तपाईँको हरेक वडामा त्यही नजिकै थोरै सानो एरियाभित्रै हुन्छ, तपाईँको नजिकै छ तपाईँको वडा कार्यालय बुझ्यो भने। र गत 1 महिनाको पञ्जीकरण अद्यावधिकताको अवस्था अध्ययन गरी हो कक्षामा प्रतिवेदन प्रस्तुत गर्नुहोस्। त्यसको प्रतिवेदन वा रिपोर्ट चाहिँ यस्तो यस्तो रहेछ उस्तो यस्तो रहेछ भनेर प्रतिवेदन तयार गर्न तपाईँले बुझिसक्नु भएको छ र तपाईँले शिक्षकले पनि सहयोग गर्नुहुन्छ यो बारेमा एन्सर लेख्ने भन्दा नि यो कम्युनिटी वर्क हो, गएर गर्ने काम हो। वडा कार्यालयमा जाने र मलाई पञ्जीकरणको बारेमा जानकारी दिनु न भनेर सोध्ने, त्यहाँ उहाँले जानकारी दिनुहुन्छ र त्यो बारेमा आएर यस्तो यस्तो भएर रहेछ भनेर विवरण दिने, त्यसलाई प्रतिवेदन भन्यो, पेश गर्ने। यति कुरा भयो। र भाइ बहिनीहरू आजको कक्षा चाहिँ हामीले सकिसकेका छौँ है। र यदि तपाईँलाई केही कन्फ्युजन छ, केही नजानेको कुराहरू छ, केही अलमल छ भने कमेन्टमा प्रश्न लेख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ हामीले एन्सर लेख्ने कोसिस गर्छौँ। र भिडियोमा कतै तपाईँको ध्यान पुगेन या कन्फ्युजन्सहरू क्रिएट भएको अवस्था छ भने भिडियो ब्याकवार्ड गरेर नि हेर्न सक्नुहुन्छ, भिडियो दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ है। र हरेक शब्द ध्यान दिएर सुन्नु होला, ध्यान दिन छुटेको अवस्था नि आउन सक्छ, ठिक छ, सबै सिक्दै हुनुहुन्छ, त्यो अवस्थामा भिडियो दोहोऱ्याएर पनि तपाईँले सुन्न सक्नुहुन्छ भाइ बहिनीहरू है, ठिक छ। अब यो कुरा त तपाईँले बुझ्नुभयो। अब हामी पाठ 8मा छौँ, पाठ 8मा छौँ, जहाँ चाहिँ नेपालको जनसङ्ख्याको अवस्था भन्ने कुरा दिएको छ। अब आजको कक्षा चाहिँ हामी भाइ बहिनीहरू सायद बिदा माग्छौँ। अब अर्को कक्षामा हामी फेरि भेट्छौँ, अर्को कक्षा अझै रमाइलो तरिकाले बुझ्नेछौँ। सबै कुराहरू एक एक वाक्यहरूलाई हामीले केलाउने बुझ्ने कोसिस गरेको हाम्रो अवस्था छ। हामीले नेपाली इङ्ग्लिस दुवै मिडियमलाई हुने गरेर नेपालीलाई इङ्ग्लिस बुझ्ने गरेर इङ्ग्लिसलाई नेपाली बुझ्ने गरेर पढ्ने अध्ययन गर्ने कोसिस गरिरहेका छौँ भाइ बहिनीहरू। अहिलेको लागि चाहिँ हामी बिदा माग्छौँ। बाई बाई।